आज म विद्यार्थी भाइ बहिनीहरूलाई यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा यो हामीले अगाडिको क्लासमा यो मुभिङ एभरेज हामीले गरिसक्यौँ। आज चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा हामी चाहिँ कसरी फिफो मेथडमा हिसाब गर्छौँ, लिफो मेथडमा हिसाब गर्छौँ भनेर म सिकाउन गइरहेको छु। जस्तै विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के हो भन्दाखेरि फिफो मेथड भनेको हाम्रो क्लास 12 हामीले जुन कक्षा 12 मा पढेको छौँ विद्यार्थी भाइ बहिनीहरू, त्यही कक्षा 12 कै हामीले हिसाब गर्ने हो यहाँ फिफो मेथडको। र लिफो मेथड भनेको चाहिँ कक्षा 12 मै हामीले लिफो मेथडमा जसरी हिसाब गरेका छौँ स्टोरले त्यही नै हो विद्यार्थी भाइ बहिनीहरू यहाँनिर। तर कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्रीको भ्यालु, इन्डिङ इन्भेन्ट्रीको भ्यालु कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा म बुझाउन गइरहेको छु है त। जस्तै हाम्रो यहाँनिर क्वेसनमा अब यो ओपनिङ स्टक छ, अब हामी स्टोर लेजर बनाउँछौँ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले मलाई यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा त सरको भिडियोहरू यो पिरियोडिक इन्भेन्ट्री सिस्टममा बुझ्यो, पर्पेचुअल इन्भेन्ट्री सिस्टममा कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने सर भिडियो बनाउनुहोस् भनेर थुप्रै विद्यार्थी भाइ बहिनीहरूले भनेका छन्। र मैले चाहिँ यो आज पर्पेचुअल इन्भेन्ट्री सिस्टममा म फिफो र लिफो मेथडमा कसरी कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको भ्यालु फाइन्ड आउट गर्ने म सिकाउन गइरहेको छु। यहाँ मुभिङ एभरेज मेथड, यो मुभिङ एभरेज मेथड चाहिँ हामीले पहिल्यै गरिसकेको छौँ विद्यार्थी भाइ बहिनीहरू, त्यो याद गर्नु पर्यो। र यो फिफो र लिफो कक्षा 12 सेम हामीले कक्षा 12 मा जे पढ्यौँ कक्षा 12 कै त्यही हो, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। कक्षा 12 मा हामीले जे पढ्यौँ त्यही नै हो यहाँनिर, फिफो र लिफो भनेको त्यही हो। तर कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ आज म सिकाउन गइरहेको छु। जस्तै अब यहाँ डेट वाइज अब फिफो मेथड भन्ने बित्तिकै हामीले के फर्स्ट इन फर्स्ट आउट, फर्स्टमा किनेको फर्स्ट डेटमा किनेको चाहिँ हामीले सुरुमै बेच्ने है। जनवरी 1, 5, 10 यसरी हामीले पर्चेस गर्दै गइरहेका छौँ। फर्स्टमा जनवरी 1 को हामीले पर्चेस गरेकोलाई चाहिँ के गर्नु पर्यो, सेल गर्नु पर्यो है। लिफो मेथड भनेको चाहिँ हामीले लास्टबाट सेल, लास्ट डेटमा लेटेस्ट पर्चेस चाहिँ हामीले सेल गर्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। ल फिफो मेथडमा हामी हेरौँ है त। आज हामी फिफो मेथडमा स्टोर लेजर बनाउँछौँ र कस्ट अफ गुड्स सोल्डको भ्यालु र इन्डिङ इन्भेन्ट्री बनाउँछौँ। अब फर्स्टमा कहाँबाट रेकर्ड हुन्छ भन्दाखेरि जस्तै यो ओपनिङ स्टक छ रेकर्ड गर्नु पर्यो, त्यसपछि पर्चेस जनवरीको रेकर्ड गर्नु पर्यो, जनवरी पछि फेब्रुअरी, फेब्रुअरी पछि अब हामीले मार्चको रेकर्ड गर्नु पर्यो, मार्च पछि मे, मे पछि अब हामीले जुनको रेकर्ड गर्नुपर्छ, जुन पछि जुलाई, जुलाई पछि हामीले सेप्टेम्बर, सेप्टेम्बर पछि अब हामी डिसेम्बर हो। यसरी हामी सिरियल मिलाएर रेकर्ड गर्छौँ, यो कुरा चाहिँ ध्यान दिनु पर्यो है त। अब सिरियल मिलाएर रेकर्ड गर्दाखेरि चाहिँ अब हामी फर्स्टमा चाहिँ के गर्दैछौँ भन्दाखेरि अब हामीले सुरुमा ओपनिङ स्टक, यो ओपनिङ स्टक रेकर्ड गर्छौँ, त्यसपछि यो जनवरी 12 को पर्चेस रेकर्ड गर्छौँ है। 450 हाम्रो पर्चेस, सरी यो तलको हाम्रो सेल छ। पहिला फर्स्टमा चाहिँ हामी के गर्छौँ भने यो ओपनिङ स्टक रेकर्ड गर्छौँ अनि जनवरी 12 को हामी सेल्स रेकर्ड गर्छौँ 450 युनिट है त। अब हेरौँ है त यो रेकर्ड गरेको। ल अब हामी यो रेकर्ड गर्न गइरहेको छौँ। अब यो रेकर्ड गर्दा चाहिँ ल अब यहाँनिर हेरौँ त। ल फिफो मेथडको हिसाब यहाँनिर छ, यहाँ रेकर्ड भयो। सुरुमा जनवरी 1 को ओपनिङ स्टक रेकर्ड भयो 6010। त्यसपछि अब हाम्रो के भयो भन्दाखेरि जनवरी 12 को सेल्स, फिफो मेथड हो, एउटै सामान छ, त्यही एउटै रेकर्ड भयो। अब हामी नेक्स्टमा के गर्छौँ भन्दाखेरि अब हामी क्वेसनमा ब्याक टु क्वेसन, हामी क्वेसन हेरौँ। अब हाम्रो क्वेसन भनेको जनवरीको रेकर्ड भएपछि फेब्रुअरीमा हेरौँ त यहाँनिर के छ विद्यार्थी भाइ बहिनी। फेब्रुअरीमा हाम्रो पर्चेस छ, पर्चेस हामीले रेकर्ड गर्नु पर्यो। अब हामी पर्चेस रेकर्ड गरौँ है त। अब यसको सोलुसन हेरौँ, फिफो मेथडको स्टोर लेजर हो है। अब यो स्टोर लेजरमा विद्यार्थी भाइ बहिनीहरूलाई लाग्ला यहाँनिर पार्टिकुलरको कोलुम छैन, डेटको कोलुम यहाँ डेट छँदैछ, पार्टिकुलर हुन्थ्यो, पार्टिकुलरको कोलुम तानिरहनु पर्दैन। वा विद्यार्थी भाइ बहिनीले कक्षा 12 को जसरी पनि गर्न मन छ भने पार्टिकुलरको कोलुम पनि तान्न सकिन्छ, यहाँ पार्टिकुलरको कोलुम छैन। अनि पार्टिकुलर पछि हाम्रो रिसिभ भनेकै पर्चेज हो, त्यसपछि इस्यु भन्थ्यो, इस्यु भनेकै सेल्स हो, त्यसपछि ब्यालेन्स, सेम स्टोर लेजर हो, क्लास 12 कै हो है। मात्र हामीले पार्टिकुलरको कोलुम तानेनौँ। अब हाम्रो ओपनिङ स्टक र फर्स्टमा जनवरी 12 मा सेल्स 450 युनिट भइसकेपछि अब हाम्रो फेब्रुअरीमा हाम्रो के को डाटा आएको थियो, फेब्रुअरीमा पर्चेज। अब हामीले पर्चेज रेकर्ड गऱ्यौँ है त फेब्रुअरीमा। यी फेब्रुअरी 15 मा पर्चेजमा हामीले रेकर्ड गऱ्यौँ। फेब्रुअरी 15 मा 900 युनिट, क्वेसनले 11 दिएको छ, टोटल 9900। अब हामीले
अब पर्चेज गरिसकेपछि सुरुमा हाम्रो ब्यालेन्स जुन यो 600 बाट 450 माइनस भयो 150 ब्यालेन्स हामीले यहाँ रेकर्ड गर्यौं। त्यसपछि भर्खर पर्चेज गरेको 150 को तल ल्याएर ब्यालेन्स रेकर्ड गर्नु पर्यो है। जस्तै अब हामीले तल ल्याएर ब्यालेन्स गर्यो यो बिगिनिङ ब्यालेन्स हो 150 त्यसपछि भर्खर पर्चेज गरेको 900 है। यो हामीले रेकर्ड गर्यौं। अब यो रेकर्ड गरिसकेपछि अब हामीले फेब्रुअरी पछि अब हाम्रो मार्चमा जाउँ। मार्चमा त यहाँनिर क्वेशनमा हेरौँ। मार्चमा क्वेशनमा के भनेको छ भन्दाखेरि यहाँ इस्यु छ 600 युनिट इस्यु छ। अब हामीले 600 युनिट इस्यु गर्नु पर्यो। ल अब हामीले 600 युनिट इस्यु गरौँ त। 600 युनिट मार्चमा इस्यु गर्नु पर्यो। अब फिफो मेथड हो। फिफो मेथड भन्दा सुरुबाट इस्यु गर्नु पर्यो। जस्तै 150 सुरुमा इस्यु गर्नुस्। यो 150 यो 10 को रेटको यो इस्यु गर्नु पर्यो। हामीले 150 10 को रेटको इस्यु गर्यौं। अब यो 911 को रेटमा 450 झिक्नु पर्यो किनकि 600 इस्यु गर्ने हो माथिकोले पुगेन। अब हामीले फेरि यो 900 मा 450 चाहिँ झिकेर इस्यु गर्यौं है। 450 यहाँनिर 450 900 मा झिक्यौं। अब हाम्रो यो 150 त सक्यो। यो 900 मा नि 450 गएपछि 900 मा 450 इस्यु गरेपछि अब रिमेनिङ कति भयो 450 बाँकी भयो। त्यो 450 1100 अब यो चाहिँ हाम्रो ब्यालेन्स भयो। 450 1100 को चाहिँ हाम्रो के भयो ब्यालेन्स भयो है यो चाहिँ। ल अब हाम्रो यो मार्चको पछि अब मेमा है। मेमा जाउँ। अब मेमा चाहिँ हाम्रो के छ भन्दाखेरि मेमा यहाँ हेरौँ त यहाँनिर क्वेशनमा मेमा हाम्रो यहाँनिर पर्चेज छ। मे 2 मा हाम्रो पर्चेज छ 1200 युनिट। अब पर्चेज गरेको रेकर्ड गर्नु पर्यो है त। ल पर्चेज गरेको रेकर्ड गरौँ त मे 12 मा। मे 12 मा 1200 युनिट हामीले 12 को रेट पर्चेज गरेको रेकर्ड गर्यौं। अब हाम्रो जुन अलरेडी ब्यालेन्स छ यो ब्यालेन्सलाई कपी पेस्ट गर्नु पर्यो। सुरुमा फर्स्टमा हामीले तल ल्यायौं अनि जुन ब्यालेन्सलाई कपी पेस्ट गर्यौं अब भर्खरै लेटेस्ट पर्चेज मे 2 को त्यसको ठ्याक्कै तल राख्यौं। ल अब हाम्रो 450 11 को रेटको भयो। फेरि यहाँनिर हेरौँ है त। यही ध्यान दिनुपर्छ है सबभन्दा सुरु। अब हामीसँग 450 11 को रेटको भयो अनि त्यसपछि 1200 12 को रेटको भयो है। पहिला पुरानो ओल्ड ब्यालेन्सलाई तल तानेर भर्खर लेटेस्ट पर्चेज त्यसकै ठ्याक्कै तल राख्नुपर्छ है। अब फेरि क्वेशनले इस्यु भन्यो भने पहिला 450 बेच्ने त्यसपछि पुगेन भने 1200 बाट बेच्ने है त किनकि फिफो मेथड हो नि त माथिबाट बेच्नुपर्छ नि त। मे 12 पछि अब हाम्रो मे पछि अब कुन जुनमा के भनेको छ हेरौँ है त क्वेशनमा। जुनमा हाम्रो जुन 7 मा यहाँनिर ठ्याक्कै सेल्स छ 600 युनिट सेल्स गर्नु पर्यो है त। अब हामी 600 युनिट सेल्स गर्छौं। 600 युनिट सेल्स गर्दाखेरि यहाँनिर जुनमा 600 युनिट त सेल्स गर्ने तर हामीसँग यहाँनिर ब्यालेन्स हामीसँग त यो ब्यालेन्स। अब 450 फर्स्टमा सेल्स गर्नु पर्यो। 450 सेल्स गर्यौं हामीले। त्यसपछि अब 1200 मध्ये 150 झिक्नु पर्यो। यो 1200 बाट 150 झिकेको हो है। यो 1200 बाट 150 झिकेको हामीले सेल्स यो 1200 बाट 150 झिकेको चाहिँ 12 रेट है। 12 रेटमा सेल्स गर्यौं। कस्ट हाम्रो 12। अब हाम्रो रिमेनिङ ब्यालेन्स के हुने भयो त। रिमेनिङ ब्यालेन्स पनि त हामीलाई थाहा हुनुपर्छ। अब रिमेनिङ ब्यालेन्स भनेको यो 1200 यो 450 त सक्यो। 1200 मा नि 150 सक्यो। अब 1050 बाँकी यो 12 रेटको। ल यो हाम्रो ब्यालेन्स भयो मल्टिप्लाई गरेर राखेको। यो ब्यालेन्स भइसकेपछि अब हाम्रो जुन पछि जुलाई। अब जुलाईमा जाउँ ब्याक टु क्वेशन। जुलाईमा अब हाम्रो के भनेको छ भन्दाखेरि जुलाईमा हाम्रो यहाँनिर के भनेको छ भने विद्यार्थी भाइ बहिनीहरु जुलाई 20 मा 750 युनिट 13 मा हाम्रो पर्चेज गरेको छ यहाँनिर। यो पर्चेज गरेको 750। अब यो पर्चेज गरेको हामीले रेकर्ड गर्नु पर्यो है त। ल अब हामी पर्चेज गरेको रेकर्ड गर्छौं। अब पर्चेज गरेको हामी रेकर्ड गर्छौं। जुलाई 20 मा 750 13 ले पर्चेज गरेको टोटल भ्यालु यो हो। अब फेरि अघि नै मैले भनिसके अब फर्स्टमा हामीले ओल्ड ब्यालेन्सलाई तल ल्याउनु पर्छ। ओल्ड ब्यालेन्सलाई तल ल्यायौं 1050 12600। अब यसकै तल ठ्याक्कै भर्खर पर्चेज गरेको राख्छौं हामी 750 राख्यौं। अब ओल्ड ब्यालेन्सलाई तल ल्याएपछि अब हामीलाई के कुरा क्लियर भयो। अब हामीसँग ब्यालेन्स टोटल यति छ। अब हामीले सेल्स गर्ने सुरुमा 1050 बाट त्यसपछि पुगेन भने 750 बाट हामीले झिक्ने यति कुरा क्लियर भयो। अब हाम्रो जुलाई पछि अब हाम्रो क्वेशनमा जाउँ। सेप्टेम्बरमा के भनेको छ। सेप्टेम्बरमा नि अब हाम्रो पर्चेजै रहेछ विद्यार्थी भाइहरुहरू। जुलाई पर्चेज छ फेरि पनि पर्चेज रेकर्ड गर्नु पर्यो है त। ल फेरि पनि पर्चेज रेकर्ड गर्नु पर्यो। अब पर्चेज रेकर्ड गरेर सेप्टेम्बरमा फेरि पनि 450 पर्चेज 15। अब फेरि पनि मैले रिपिट गरिरहेको छु। पहिला हामीले के गर्नु पर्यो विद्यार्थी भाइ बहिनी ओल्ड ब्यालेन्सलाई तल ल्याउनु पर्यो। ल यो ओल्ड ब्यालेन्सलाई पहिला तल ल्याउँ है त। ओल्ड ब्यालेन्सलाई हामीले 1050 ल्यायौं 750 पनि ल्यायौं।
त्यसपछि भर्खरै लेटेस्ट पर्चेस 450 पनि ल्यायौँ भनेपछि अब हामीसँग टोटल सामान यति छ हाम्रो स्टकमा स्टोरमा। अब हामी सेल्स गर्दा फर्स्टमा 1050 बाट विड्रो गर्छौँ, त्यसपछि 750 बाट, त्यसपछि 450 बाट। नपुगेको खण्डमा तलबाट हामी झिक्दै जान्छौँ किनकि फिफो मेथड हो, माथिबाट हामी झिक्दै जान्छौँ बेच्दै जान्छौँ। अब त्यसपछि अब हाम्रो लास्ट डिसेम्बरमा के भनेको छ त क्वेसनमा, डिसेम्बरमा चाहिँ यहाँनिर इस्यु कोलममा रहेछ है, इस्यु कोलममा 1350 इस्यु गर भनेको छ। अब हामी 1350 इस्यु गरौँ है त, 1350 अब हामी इस्यु गरौँ ल। अब 1350 इस्यु गर्ने, पहिला यो 1050 लाई सेल्स गर्नुहोस्, 12 रेटको भयो। अब 1350 भनेपछि 1050 गयो, 300 पुगेन। अब यो 750 बाट 300 झिक्नुहोस्, 300। अब रेट पनि 13 मै सेल्स गर्नुहोस् ल, 13 मै हामीले सेल्स गऱ्यौँ। अब यो भइसकेपछि अब हाम्रो बाँकी कति 1050 त सक्यो, 750 मा 300 गइसकेपछि अब यसमा 450 बाँकी, 450 हामीले तल ल्यायौँ। अनि फेरि यो 450 15 रेटको नि क्वेसनमा ओल्ड ब्यालेन्सै छ, त्यसलाई पनि तल ल्यायौँ। त्यसलाई पनि तल ल्याएपछि अब हामीसँग ब्यालेन्स भनेको यति भयो ल। अब हामीसँग ब्यालेन्स भनेको यति भयो है त ल। अब हामीले यो भइसकेपछि अब हामीसँग ब्यालेन्स यति भयो विद्यार्थी भाइ बहिनीहरू, 450 ल, यो ब्यालेन्स भयो। यसको अमाउन्टहरू त यहाँ छँदैछ। अब यो फिफो मेथड त हामीले क्लास 12 मा नि पढायो, यहाँ पनि पढ्यो। अब कस्ट अफ गुड्स सोल्डको भ्यालु र इन्डिङ इन्भेन्ट्री चाहिँ कसरी पत्ता लगाउने, यो फिफो मेथडमा हिसाब त हामीले कक्षा 12 मा नि पढायो, यहाँ पनि पढायो। कस्ट अफ गुड्स सोल्ड र फिफोको मेथडको हिसाब चाहिँ कसरी पत्ता लगाउने फिफो मेथडमा, पर्पेचुअल इन्भेन्ट्री सिस्टममा भन्ने लागिरह होला। अब विद्यार्थी भाइ बहिनीले के गर्नु पर्यो, यो जुन ब्यालेन्स छ, यो ब्यालेन्स भनेकै हाम्रो क्लोजिङ स्टक इन्डिङ इन्भेन्ट्रीको भ्यालु हो। यो 5850 र 6750 जोड्नुहोस्। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा इन्डिङ इन्भेन्ट्रीको भ्यालु यही हो। यो क्वेसनले गरेको यहाँनिर त्यही नै हो। हेर्नुहोस् यहाँनिर तल सोलुसनमा टोटल 450 900 युनिट बाँकी भनेर देखायो। यो 5850 र 6750 जोडेको हो 12600 भयो। इन्डिङ इन्भेन्ट्रीको भ्यालु त भयो। अब कस्ट अफ गुड्स सोल्डको भ्यालु ल, इन्डिङ इन्भेन्ट्री त आयो। अब कस्ट अफ गुड्स सोल्डको भ्यालु चाहिँ कसरी पत्ता लगाउने भन्ने लागिरह होला। अब कस्ट अफ गुड्स सोल्डको भ्यालु भनेको यो सेल्स कोलम हेर्नुहोस् त, हामीले इस्यु गरेको हो नि त, बेचेको हो नि। हामीले बेचेको सामानको कस्ट यो हो, हेर्नु हामीले बेचेको सामानको कस्ट यो सबैलाई सम गर्नुहोस्। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा हाम्रो कस्ट अफ गुड्स सोल्डको भ्यालु हो, यो सबैलाई सम गर्नुहोस्। यो क्वेसनले गरेकै त्यही हो। यहाँनिर हेर्नुहोस् यो 4500 देखि हाम्रो 3900 सम्म जोड्ने। अब यहाँ गरेकै त्यही छ, 4500 देखि 3900 सम्म जोडेको छ। यसको टोटल भ्यालु भनेको 34200 हुन्छ। यो चाहिँ कस्ट अफ गुड्स सोल्डको भ्यालु भयो। अब भनेपछि विद्यार्थी भाइ बहिनीले के कुरा ध्यान दिनु पर्यो भने, पर्पेचुअल इन्भेन्ट्री सिस्टम हेर्नुहोस् यहाँ सामान अपडेट भइरहेको छ। जनवरी 12 मा अपडेट भइसक्यो, फेब्रुअरी 15 मा अपडेट भइसक्यो हो। पुरानोसँग नयाँ जोड्दै राख्ने, मिलाउँदै राख्ने, बेचेको घटाउँदै राख्ने हो। त्यही भएर यसलाई पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनेको। हामीले किनबेच गर्ने बित्तिकै अपडेट भइरहन्छ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम भयो। तर पिरियोडिक इन्भेन्ट्री सिस्टममा एट द एन्ड अफ द पिरियड हाम्रो अपडेट हुन्छ डाइरेक्ट। अब यहाँनिर फिफो वा लिफो मेथडको स्टलेजर बनाउने, क्लोजिङ स्टकको भ्यालुलाई इन्डिङ इन्भेन्ट्रीको भ्यालु भन्नु एउटै हो। क्लोजिङ स्टकको इन्डिङ ब्यालेन्स भनेको क्लोजिङ इन्भेन्ट्रीको भ्यालु भयो। अनि कस्ट अफ गुड्स सोल्डको भ्यालु फाइन्ड आउट गर्न के गर्नुपर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू, कस्ट अफ गुड्स सोल्डको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले यो इस्यु कोलमको सेल्स कोलमको सम्पूर्ण कस्ट जोड्ने। कस्ट अफ गुड्स सोल्डको भ्यालु त्यही हो, फिनिस्ड। अब हामी चाहिँ नेक्स्ट अब लिफो मेथडको नि त्यही हो विद्यार्थी भाइ। लिफो मेथडको स्टोरेजर बनाउने, इन्डिङ इन्भेन्ट्रीको भ्यालु भनेको क्लोजिङ स्टकको भ्यालु भयो। यो इस्यु कोलमको कस्ट सबै जोड्ने कस्ट अफ गुड्स सोल्डको भ्यालु भयो। अब हामी चाहिँ नेक्स्ट क्लासमा के गर्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, अब हामी लिफो मेथडको हिसाब गर्छौँ है त। लिफो मेथडको विद्यार्थी भाइ बहिनीहरूलाई आउँछ, त्यही पनि म अब लिफो मेथडमा पर्पेचुअल इन्भेन्ट्री सिस्टममा लिफो मेथडमा कसरी इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्ने अब हामी नेक्स्ट क्लासमा गर्छौँ। आजलाई यति गरौँ है त। धन्यवाद।